हेलो साथीहरु, मास्टर टेक फर युमा हजुरले स्वागत छ। आजको भिडियो चाहिँ एकदमै सजिलो अर्निङ गर्ने एप लिएर आएको छु हजुरहरुको माझमा। र साथीहरु, त्यसमा कसरी रजिस्टर गर्ने, कसरी अर्निङ गर्ने र कसरी अर्निङ गरेकोलाई विथड्र गर्ने भन्ने बारेमा जान्ने छौं। र साथीहरु, हेर्ने छौं एपको नाम छ यहाँ विनअगेन भन्ने छ। हजुरले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ, नभई यस भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु लिंक, गएर डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई म ओपन गर्ने छु। ओपन गरिसकेपछि लोडिङ लिँदैछ, हामी वेट गर्ने छौं। र साथीहरु, हेर्न सक्नुहुन्छ विनअगेनको इन्टरफेस यस्तो रहेको छ। अनि हामी यसमा रजिस्टर गर्नको लागि युजर नेम चुज गर्नुहोस् भनेको छ है। युजर नेम चुज गर्नुहोस् हजुरले। म आफ्नो युजर नेम चुज गर्न गइरहेको छु। आफ्नो युजर नेम चुज गरिसकेपछि अनि यहाँ कन्फर्म भन्ने बटन छ, त्यसमा क्लिक गर्नुहोस्। कन्फर्ममा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हामी वेट गर्ने छौं। ल हेर्नुहोस्, अब मेरो एकाउन्ट चाहिँ बनिसकेको छ। यस युजर नेमबाट कोहीले पनि एकाउन्ट बनाएको छैन, त्यसैले मेरो खुलिसकेको छ। साथीहरु, हजुरले युजर नेम लेखिसकेपछि हजुरले यसरी एकाउन्ट बन्ने छ। अनि स्किप गर्नुहोस्। स्किप गरिसकेपछि अनि ब्यालेन्स अर्निङ भएको यता देखाउँछ यसमा। अनि यहाँ कति टप नम्बरमा आएको छ त्यो देखाउँछ साथीहरु। अनि हामी कसरी अर्निङ गर्ने भन्ने बारेमा म सिकाउने छु साथीहरु, हेर्नु होला। अनि यहाँ अर्निङ गर्नको लागि प्ले नाउ भनेको छ, त्यसमा क्लिक गर्नुहोस् है। त्यसमा क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन देखाएको छ, यसलाई स्किप गर्नुहोस्। स्किप गरिसकेपछि यहाँ दुईवटा अप्सन देखाएको छ, अनि यसमा क्लिक गर्ने। प्लस आइकनमा क्लिक गरिसकेपछि हजुरले तीनवटा डिजिटको नम्बर इन्टर गर्नुहोस्। अर्को प्लस आइकनमा क्लिक गर्नुहोस्। अर्को प्लस आइकनमा क्लिक गरिसकेपछि फेरि तीनवटा डिजिटको नम्बर लेख्नुहोस् है, टाइप गर्नुहोस्। हेर्नुहोस्, प्लसको आइकन देखाउनु पर्ने हो। किन देखाएको छैन भनेपछि माथि हेर्न सक्नुहुन्छ टिकट चाहिँ 0 छ। अब टिकट बढाउनको लागि हामी जानेछौँ ब्याक आइकनलाई क्लिक गर्नेछौँ। ब्याक आइकनमा क्लिक गरिसकेपछि अनि फेरि हामी स्पिन तर्फ जानेछौँ। स्पिनमा गइसकेपछि यहाँ लेखेको छ स्पिन द विन भनेको छ। हामी यसलाई घुमाउनु पर्छ। घुमाउनको लागि यहाँ स्पिन विनमा क्लिक गर्नुहोस्, तल बटन छ। क्लिक गरिसकेपछि अब चाहिँ मलाई चाहिँ 1 टिकट आइसकेको छ मेरो माथि वालेटमा है। 1 टिकट चाहिँ आइसक्यो। यसरी हजुरले स्पिन गर्न सक्नुहुन्छ है साथीहरु। अनि एकछिन एड देखाउनेछ, म वेट गर्नेछु। माई टिकट्समा क्लिक गर्नुहोस् है। त्यहाँ क्लिक गरिसकेपछि प्लसको आइकन बढिरहेको छ। हजुरले फेरि टिकट युज गर्न सक्नुहुन्छ। मास्टर टेक फर यु भनेर मेरो युजर नेम भइसक्यो। अनि डलरको साइनमा हजुर जति अर्निङ गर्नुहुन्छ यहाँ एड हुनेछ। अनि मैले टिकट चाहिँ लगाइसकेको छु। एकछिनपछि यो 6 मिनेटपछि हजुरको रिजल्ट आउनेछ है। अनि विन मोर क्याश रिवार्ड भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ रेफर गर्नुपर्छ है। बेस्ट तरिका चाहिँ यही हो है। 10% हजुरले पाउनुहुनेछ। रेफर गरेर अर्निङ गर्न सक्नुहुन्छ। यहाँ सेयर टु रेफर भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि प्लेटफर्महरू देखाउँछ, कुनमा सेयर गर्ने, त्यसमा सेन्ड गर्न सक्नुहुन्छ है साथीहरु। अनि म यसलाई ब्याक गर्नेछु। ब्याक गरिसकेपछि हजुरले कति कमिसन पाउनुहुनेछ, 10% चाहिँ कमिसन पाउनुहुनेछ साथीहरु है। अनि म ब्याक जानेछु। ब्याक गइसकेपछि माथि हजुरले नोटिफिकेसन पाउनको लागि माथि बेल आइकनको बटन छ है, त्यसमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ नो नोटिफिकेसन भनेको छ। हजुरले अर्निङ गरेको चाहिँ सेन्ट्स है, डलर सेन्ट्स चाहिँ यहाँ देखाउनेछ। अनि म यसलाई ब्याक गर्नेछु। अहिले चाहिँ देखाएको छैन, नोटिफिकेसन आइसकेपछि हजुरले देखाउनेछ त्यहाँ साथीहरु। अनि हामी जानेछौँ आफ्नो एकाउन्टमा जानेछौँ है। यहाँ मास्टर टेक फर यु युजरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि करेन्ट एकाउन्ट ब्यालेन्स भनेको छ। अनि यहाँ हजुरले रुलमा क्लिक गरेर के रुलहरू छन् हजुरले पढ्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ के रुलहरू छन्। 3वटा 0बाट 999 सम्म हजुरले नम्बर चाहिँ राख्न सक्नुहुनेछ टिकटमा है, टिकट युज गरेर। अनि हजुरले विथड्रल गर्दाखेरि हजुरले मिनिमम हजुरलाई $15 हुनुपर्छ। विथड्र गर्नको लागि $15 चाहिँ हुनैपर्छ साथीहरु। $15 भइसकेपछि हजुरले आफ्नो पेपाल वालेटमा ल्याउन सक्नुहुन्छ। कसरी पेपाल एकाउन्ट एड गर्ने भनेपछि हजुरले यहाँ सेटिङमा जानुहोस्। यता सेटिङ भनेको छ है, त्यसमा जानुहोस्। त्यसमा गइसकेपछि हजुरले आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ। योर यसमा गएर है
यसमा गएर हजुरले इमोजी राख्न सक्नुहुन्छ। इमोजी हजुरले कुन राख्न चाहनुहुन्छ, यस्तो राख्न चाहनुहुन्छ भने हजुरले जुन राखी पनि हुन्छ। म चाहिँ डलर वाला साइनको राख्छु है। अनि हजुरले यहाँ लेखेको छ चेन्ज योर युजर नेम, हजुरले चेन्ज पनि गर्न सक्नुहुन्छ वान टाइम है। वान टाइम भनेको छ एकचोटि मात्रै हजुरले युजर नेम चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। अनि नोटिफिकेसन सेटिङ भनेको छ हजुरले ड्रस गर्दाखेरि अनि विथड्रल गर्दाखेरि अनि विन्स गर्दाखेरि अनि रेफरल गर्दाखेरि नोटिफिकेसन आओस् भनेर यो सबै चारवटै खुलिसकेको छ साथीहरू। योलाई नचलाउनु होला, यो सब खोल्नुपर्छ, नोटिफिकेसन दिन्छ। अनि यहाँ लेखेको छ चेन्ज योर पेपाल इमेल भनेको छ, त्यसमा क्लिक गर्नुहोस् है। त्यसमा क्लिक गरिसकेपछि सेक्वेयर योर एकाउन्ट भन्नेमा जानेछौँ। सेक्वेयर एकाउन्टमा गइसकेपछि साथीहरू यहाँ चाहिँ आफ्नो जिमेल आइडी राख्नुपर्छ। हजुरले जिमेल बनाउनु भएको छैन भनेपछि हजुरले मेरो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। माथि आई बटनमा पनि आएको होला, साथीहरू गएर हेर्न सक्नुहुन्छ। अनि यस जिमेललाई म स्टार्टमा क्लिक गर्नेछु। स्टार्टमा क्लिक गरिसकेपछि अब म आफ्नो जिमेलमा जानेछु। कोड पठाएको होला, वेट गर्नुहोस्। जिमेलमा गइसकेपछि यहाँ एउटा कोड पठाउनेछ, म वेट गर्नेछु। ल हेर्नुहोस्, यहाँ लेखेको छ विन अगेन भनेको छ। भेरिफिकेसन कोड पठाइसकेको छ साथीहरू, कपी गर्न मिल्ने रहन्छ। हजुरले एकाउन्टबाट हजुरले टाइप गरेर यहाँ राख्न सक्नुहुन्छ है साथीहरू। 5616 साथीहरू मैले आफ्नो जिमेल चाहिँ सेक्वेयर गराइसकेको छु, कोड पनि आइसकेको छ, भेरिफाई पनि भइसक्यो साथीहरू। अनि म चाहिँ कन्ट्याक्ट्समा जान सक्नुहुन्छ। हजुरले हेल्पको लागि कन्ट्याक्ट्समा गइसकेपछि हजुरले हेल्प माग्न सक्नुहुनेछ। हजुरको इमेल त सेक्योर भइसक्यो, बट हजुरको पेपाल चाहिँ भेरिफाई भइसकेको छैन। त्यसैले पेपालमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि आफ्नो पेपाल जिमेल चाहिँ राख्नुहोस् है। पेपाल जिमेल राखिसकेपछि यहाँ लेखेको छ कन्फर्म भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि हजुरको पेपाल इमेल चाहिँ भेरिफाई हुनेछ। आफ्नो युजरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसमा डेस्कबोर्डमा जानुहोस्, यहाँ रेफरल डेस्कबोर्ड भन्ने छ, त्यसमा जानुहोस्। गइसकेपछि यहाँ देखाउनेछ है रेफरल रिवार्ड्स भनेको छ, त्यसमा देखाउनेछ रेफरल कतिजनाले गर्नुभयो, माई रेफरल्स भनेको छ। अनि यति गरिसकेपछि यहाँ इन्भाइट भनेको छ, इन्भाइटको लागि मैले भनिदिइसकेको छु साथीहरू। यसरी हजुरले अर्निङ गर्न सक्नुहुनेछ है। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नुहुनेछौँ। यसको पेमेन्ट प्रुफ पनि लिएर आउनेछु साथीहरू। यस भिडियोलाई राम्रो लागेको छ भनेपछि लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् अनि बेल आइकनलाई दबाइदिनुहोस्। यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नका लागि मेरो च्यानललाई भिजिट गर्दै गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ भिडियो।